हुन्छ सबैजनालाई फेरि पनि जय मसी। हामी आज फेरि पनि प्रत्येक हप्ता चाहिँ हामी उपस्थित भएका छौँ। हामी वचनमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अघि पनि मैले भने एउटा सूचना जुन चाहिँ हामीले यो क्रिसमसको लागि भनेर त्यसको लागि पनि हामी आजैदेखि सुरु गर्नेछौँ। जम्मा धेरै पनि समय छैन, कति अब लगभग 1 महिना, आज 1 महिना छ अझै होइन। 1 महिनाभित्र, 1 महिना भनेको 4 हप्ता हो, अब 5 हप्ता मात्रै छ। 5वटा शनिबार गइसक्यो जम्मा। त्यसैले हामी धेरै समय पनि छैन। हुन्छ, हामी आजको वचनलाई हामी सुरु गर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ रहेको छ कसरी परमेश्वरको आवाजलाई सुन्ने भनेर छ। शीर्षक कसरी परमेश्वरको आवाजलाई सुन्ने। परमेश्वरले बोल्नुभएको आवाजलाई अब कसरी सुन्ने त, होइन? सुन्नु पर्यो नि। त्यसको लागि त अब कसरी कान ठाडो पार्नु पर्यो, बल्ल सुनिन्छ, नत्र सुनिँदैन। अब परमेश्वरको आवाजलाई अब कसरी सुन्ने त भन्ने कुरा। त्यसैले आज हामी यो शीर्षकलाई हामी निहाल्नेछौँ, कहाँ कसरी परमेश्वरले बोल्नुभयो त। बाइबलमा हामी हेर्ने भने पुरानो करारमा, नयाँ करारमा हेर्ने भने त्यहाँनिर परमेश्वर चाहिँ बोल्नुभएको छ। त्यसैले आज हामी याद गरौँ परमेश्वरले कसरी हामी माथि बोल्न चाहनुहुन्छ। हुन्छ, हामी हितोपदेश 20:27 हेर्नेछौँ। हितोपदेश 20:27। हितोपदेश 20:27 म पढिदिनेछु सबैको लागि। हितोपदेश 20:27। यहाँ यसरी लेखेको छ, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ र त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। आमेन। परमप्रभुको दियो भन्ने बित्तिकै हामीले याद गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एउटा क्यान्डल जस्तै, एउटा मोमबत्ती भनौँ न, त्यो क्यान्डल हुन्छ नि, त्यसलाई दियो। अहिले त पहिला त अब त्यो तेलमा तेल हालेर त्यसमा पालामा राखेर अनि तेल हालेर त्यसमा चाहिँ एउटा दसी जस्तो त्यो निकालेर त्यो एउटा त्यहाँ चाहिँ उ गर्थ्यो, बाल्थ्यो। अहिले चाहिँ के बनायो भने मोमबत्ती जस्तो बनायो कि, मोमबत्ती क्यान्डल जस्तै हो, त्यो चाहिँ बलिरहने, त्यो ननिप्ने। अनि परमेश्वरको दियो चाहिँ मानिसको आत्मालाई खोजी गर्छ। जब त्यो क्यान्डल निप्छ अनि सकिन्छ मान्छे, त्यो चाहिँ जीवनसँग आधारित छ। त्यसैले त्यो दियो भइन्जेलसम्म मान्छे यताउता हिँडुल गर्छ। दियो सकिसकेपछि, निभिसकेपछि के हुन्छ, मान्छे मर्छ, सक्यो। न यता हलचल गर्छ न उता के गर्छ। त्यसपछि मान्छे मरिसकेपछि त लास पो भन्छ, दियो भन्दैन, जीवन भन्दैन। दियो भनेको चाहिँ एउटा जीवन हो। त्यसैले हामी कुनै पनि क्यान्डल हामी ह्याप्पी बर्थडेमा हामी त्यहाँ बाल्दाखेरि दियो बाल्छौँ अथवा क्यान्डल बाल्छौँ। जब त्यो क्यान्डल बालिसकेपछि उज्यालो हुन्छ, त्यो चाहिँ ज्योति हो। तर त्यो क्यान्डल चाहिँ सकिँदै जान्छ नि, हो, त्यो दियो चाहिँ बल्दै जान्छ। त्यो क्यान्डल चाहिँ क्यान्डलको त्यो उज्यालो दिँदै गर्छ, तर त्यो क्यान्डल सकिँदै जान्छ नि। जब त्यो सुरुमा किन्दाखेरि ऊ भर्खर जन्मेको थियो, त्यो जब त्यो बाल्न थाल्यो उसको जीवन चाहिँ बिस्तारै सकिँदै 0मा जान्छ। अनि त्यो मान्छे के हुन्छ, मर्छ। अनि परमप्रभुको दियो चाहिँ मानिसको आत्मालाई के गर्छ, खोजी गर्छ कि यही बेलामै खोजी गर्छ। फेरि मरिसकेपछि प्रभु म तपाईँलाई भेट्छु नि भन्दाखेरि पाउँदैन, यही बेलामा हो पाउने भनेको। त्यसैले अरू बेलामा पाउँदैन। त्यसले चाहिँ उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। मनुष्यत्व भनेको चाहिँ भित्री मान्छेको मनलाई चाहिँ, हृदयलाई चाहिँ खोजेर निकाल्ने काम परमेश्वरले गर्न चाहनुहुन्छ। अनि हामी यूहन्ना 10:27 हेर्ने भने यूहन्ना 10:27 यसरी लेखेको छ, म पढिदिनेछु। यूहन्ना 10:27। यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु
र तिनीहरू मेरो पछि आउँछन्। आमेन। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। परमप्रभुको दियो भनेको चाहिँ परमप्रभुको दियो भनेको नै भेडाहरू, जुन चाहिँ मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। अगाडि चाहिँ के थियो? परमप्रभुको दियो मानिसको आत्माले भनेको थियो भने मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। अब परमप्रभुको दियो चाहिँ अब परमप्रभुबाट चाहिँ कहाँ आइपुग्यो? अब मानिसकोमा आइपुग्यो कि। अनि त्यस पछाडि मात्रै मान्छेले के गर्छ? चिन्छन्, सुन्छन्। एउटा कसैले एउटा बाख्रा पालेको छ, त्यो बाख्रा चाहिँ त्यो मालिकले के गर्छ? बाख्राको मालिकले के गर्छ? त्यो बाख्रालाई चराउँछ, यताउता डुलाउँछ, होइन, सबै सफा गर्ने काम, गोठहरू सबै सफा गर्ने काम गर्छ। त्यसपछि त्यो बाख्राले देख्ने बित्तिकै त्यो मालिकलाई के गर्छ? कराएर सुनाउँछ। अलिक भोक लाग्छ कराउँछ, अलि यताउता जानु खोज्दाखेरि पनि के आउँछ? कराउँछ। के गर्छ? किनभने उसले चिन्छ नि त। तर अरू कोही अन्जान व्यक्ति गयो भने चाहिँ कराउँदैन फेरि, किनभने चिन्दैन त्यसले, त्यसको लागि त्यो चिन्नु पर्यो नि, होइन? अब काँक्रो भिट्टामा गयो मान्छे त सबै मान्छे हुन् नि त, तर सबैले चिन्छ त? चिन्दैन नि। हो त्यस्तै हो। चिन्ने चाहिँ कसले? जोसँग परिचय भएको छ, जो चाहिँ आफन्त छ, जो चाहिँ नजिकको छिमेकी छ, उनीहरूलाई चिनिन्छ। अनि बोल्छ, ए कता गएर आएको भनेर भनिरहेको हुन्छ। त्यहाँ साथीभाइ हो भने, होइन, चिन्छ नि, अनि बोल्छ। तर नचिनेकोसँग बोल्न जान्छ, बोल्दैन नि। बोल्नु पर्यो भने पनि डराइ बोल्छ फेरि, है। त्यसैले परमेश्वरले हामीलाई चिन्नुहुन्छ। त्यसैले उहाँले के भन्नुहुन्छ भने मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। अनि त्यसपछि उहाँको पछि दौडिने चाहिँ हामीहरू हुन्। जुन चाहिँ भेडा भनेको चाहिँ एउटा यस्तो खालको हो जुन चाहिँ एउटा यस्तो उदाहरण दिनुभएको छ, जुन चाहिँ भेडा भनेको चाहिँ एउटा मानिसको संज्ञा हो, जुन चाहिँ मानिसलाई चाहिँ एउटा भेडा जस्तै एउटा सोच हो हुनुपर्छ। भेडा भनेको चाहिँ फेरि हामीलाई चाहिँ भेडा बनायो त्यो होइन, तर परमेश्वरले यो भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने भेडा जस्तै सोच हुनु पऱ्यो। बाख्रा जस्तो होइन, बाख्रा त यता त हिँड्छ, काम छैन, तर भेडा जस्तो हुनुपर्छ भन्ने कुरा। अर्को हामी हेर्ने भने परमेश्वरले चाहिँ पुरानो करारमा हेर्ने भने परमेश्वर पनि मानिससँग बोल्नु भएको छ। जुन चाहिँ उत्पत्ति 2को 16 पदमा हेर्ने भने उत्पत्ति 2को 16 पदमा हेर्ने भने त्यहाँनिर के लेखेको छ भन्दाखेरि आदम र हव्वा छ त्यहाँ। अनि म पढिदिनेछु, यसो लेखेको छ। अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल सङ्कोच नमानी खाए हुन्छ भनेर भन्नुभएको छ। उत्पत्ति 2को 16 हामी बाइबलमा हेर्ने भने पुरानो करारको उत्पत्ति 2को 16 हेर्ने भने उहाँले भनेको परमेश्वरले मानिसहरूलाई यो आज्ञा दिनुभयो कि बगैँचाका सबै रुखहरूको फल चाहिँ सङ्कोच नमानी खाए हुन्छ। तर 17 पदमा के भनेको छ? तर एउटा चाहिँ त्यो बीचको रुखको फल चाहिँ नखानु र नछुनु भनेको थियो। सबै रुखको फल खाओ, सबै खाओ, तर यही चाहिँ नखाओ भन्दाखेरि चाहिँ किन मान्छेहरूले खान्छ थाहा छ? थाहा छैन। किन भन्दाखेरि नजा भनेको ठाउँमा जान मन लाग्छ कि नगर भनेको ठाउँमा गर्न मन लाग्छ। ननाच भनेर भन्यो भने नाच्नु जानु मन लाग्छ। नगाऊ भन्दाखेरि गाउन मन लाग्छ। नखेल भन्दाखेरि खेल्न मन लाग्छ। नकराऊ भन्दाखेरि कराउन मन लाग्छ। यस्तै हो। त्यसैले आदम र हव्वालाई पनि आदमलाई सबै रुखको फल चाहिँ खानु, तर एउटा चाहिँ नखानु है भनेर भनेको, त्यही चाहिँ खानु मन लागेको छ, खाइदिएछ। हो, परमेश्वरले चाहिँ अरू कुनै पनि रुखको चाहिँ फल चाहिँ सङ्कोच नमानिकन खाऊ, तर यो बीचको फल चाहिँ नखानु भनेर भन्नुभएको थियो। यदि परमेश्वरले त्यो बीचको फल पनि केही पनि नभन्नुभएको भए केही हुने थिएन, तर त्यो चाहिँ फल नखानु भनिसकेपछि त नखाँदा हुन्थ्यो नि, तर खाइदियो। मान्छे भने यस्तै हुँदो रहेछ, खाँदो रहेछ। त्यसैले
अब परमेश्वरले किन राखिदिनु भयो होला त्यो बीजको फलको रूप चाहिँ जो चाहिँ बिगार्ने, जो चाहिँ मान्छेलाई बिगार गर्ने एउटा नराम्रो रूपको फल चाहिँ जो चाहिँ मान्छेको एउटा विष जस्तै बनिदियो, त्यो चाहिँ किन राखिदिनु भयो होला भनेर कतिपटक हाम्रो मनमा लाग्छ होला। तर परमेश्वरले किन राखिदिनु भयो भन्दाखेरि यो मान्छेले मेरो आज्ञा चाहिँ मान्छ कि मान्दैन भन्ने कुरा हो। यो मान्छेले मेरो आज्ञा मान्छ कि मान्दैन। मैले पढ भन्दाखेरि उसले चाहिँ पढ्छ कि पढ्दैन भनेर त्यो हेर्नुपर्छ पर्दैन, पर्छ नि। हो त्यस्तै हो यहाँ पनि। परमेश्वरले बनाइसक्नु भएपछि यो चाहिँ नखा भनिसकेपछि त नखाँदा हुन्छ नि, तर त्यही खानलाई के गर्यो, कोसिस गरेर खाए पनि। र परमेश्वरले ती मानिसहरूलाई त्यही आज्ञा दिनुभयो जुन चाहिँ सबै थोक खानु भन्नुभयो, तर उनीहरूले के गरे, सबै थोक खाए र सकाए र अन्तिममा उनीहरू के भए, पतन भए। अनि अन्तिममा अझै हामी हेर्दै जानेछौँ। उत्पत्ति 6:12 देखि 16सम्म हेर्ने भने नोआले एउटा जहाज बनाएको छ कि। उत्पत्ति 6:12 देखि 16सम्म हेर्ने भने एउटा नोआले चाहिँ के गरेको छ, जहाज बनाएको छ। जहाजको आकार चाहिँ एकदमै ठुलो थियो, एकदमै ठुलो, जुन चाहिँ 140 मिटर लम्बाइ, 140 मिटर के लम्बाइ र फेरि 23 मिटर चाहिँ फेरि चौडाइ र उचाइ चाहिँ फेरि के हो, 14 मिटर उचाइ। नोआले चाहिँ के बनाएको थियो, जहाज बनाएको थियो। त्यो जहाज बनाउनको लागि पनि परमेश्वरले भन्नुभयो, परमेश्वर बोल्नु भएको छ त्यहाँ। परमेश्वरले भन्नुभयो तिमीले 140 मिटर लम्बाइ अनि त्यसपछि कति 23 मिटर जति चौडाइ र उचाइ चाहिँ 14 मिटरको बनाउनुपर्छ भनेर परमेश्वरले नै भन्नुभयो। र त्यो पनि स्टेप स्टेप गरेर 3 स्टेप बनाउनुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। त्यही अनुसारले नोआले बनायो। र त्यहाँ चाहिँ मानिसहरूले किन भन्दाखेरि मानिसहरू एकदमै उनीहरूले पापहरू गर्दै थिए, व्यभिचारहरू गरिरहेको थियो। अनि परमेश्वरले त्यो मन परेको थिएन। अनि त्यो जहाजमा चाहिँ जतिजना आउँछ मान्दछ तिनीहरूलाई चाहिँ म त्यहाँ राख्छु र बचाउँछु, र जतिजना मान्दैन तिनीहरूलाई चाहिँ सबै के गर्छु, म सबै जल प्रलय ल्याएर चाहिँ म सबैलाई के गर्नेछु, नाश पार्नेछु भनेर अठोट गर्नुभयो। त्यसपछि उहाँले सबै मानिसहरूलाई के गर्नुभयो, मारिदिनु भयो। अन्तिममा बाँकी रहेका जम्मा 8 जना मात्र रहे, नोआका परिवार मात्र रहे। त्यसैले नोआलाई पनि परमेश्वरले काम गर्नुभयो, नोआको हृदयमा पनि। त्यसपछि हामी उत्पत्ति 22:10 देखि 12 र 15 देखि 18सम्म हेर्नु भने अब्राहम जब 100 वर्षको थियो, अनि त्यसपछि अब्राहम 100 वर्षको, त्यसपछि अब्राहम सँगसँगै अब्राहम कति वर्षको, 100 वर्षको हुँदाखेरि र अब्राहमको श्रीमती 90 वर्षको हुँदा पनि के भएको थिएन, 90 वर्षको हुँदा पनि बच्चा जन्मेको थिएन, बच्चा थिएन, नानीहरू थिएन। अनि परमेश्वरले के भन्नुभयो, साराको हृदयमा बोल्नुभयो। त्यसपछि के भयो, उनीहरूले एउटा बच्चा पाए जसको नाम थियो इसहाक थियो। इसहाक थियो र इसहाकले चाहिँ जब 9-10 वर्षको थियो अनि परमेश्वरले के भन्नुभयो भने, स्वर्गदूतले के भन्नुभयो भने तेरो यो बच्चालाई, तेरो छोरोलाई चाहिँ के गर, बलि चढाऊ भनेर भनेछ। भनिसकेपछि अब उसले के गरोस् त, अब्राहमले चाहिँ के भन्यो भने म 100 वर्षको हुँदाखेरि परमेश्वरले दिनुभएको थियो एउटै मात्र छोरा, त्यो पनि परमेश्वरले के गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भनेको मतलब चाहिँ अब म छोरालाई नै मार्नुपर्ने अवस्था छ भनेर उसले सोच्छ। अनि जब ऊ जाँदै गर्छ बाटोमा, उसलाई कस्तो नमजा लाग्छ, तर छोरा चाहिँ सोच्छ बुवा हामी कता जाने भनेर सोच्छ, हामी अलि परको डाँडामा जानुपर्ने छ, किन भनेर सोच्छ, बलि चढाउनु पर्ने छ। कसको भने, खोइ त थुमा भनेको चाहिँ त्यो चढाउने। अनि थुमा खोइ त भन्दाखेरि परमेश्वरले जुटाइदिइहाल्नुहुन्छ नि भनेर थाहा छ, तर कसलाई मार्नुपर्ने छ भनेर बाउचाहिँलाई थाहा छ, तर छोरालाई चाहिँ थाहा छैन। छोरा चाहिँ फेरि रमाइ गइरहेछ। अन्तिममा उसलाई वेदीमा राख्छ
माथिपट्टि त्यो मान्छेले त्यो च्यान बनाउँदैन, त्यो काठ के अरे काठे काठ राखेर त्यसको माथिपट्टि कसलाई राख्छ? इसाकलाई राख्छ। अनि त्यसपछि इसाकलाई के गर्छ भने मार्नलाई खोज्छ। जब त्यो चक्कुले यसरी मार्न खोज्दाखेरि इसाकले किन रोकेन भन्दाखेरि इसाकलाई के गरेको थियो? इसाकलाई चाहिँ आँखा बन्द गर्नलाई अराएको थियो र यतिखेरको जस्तो चङ्खो त्यति बेला थिएन। एउटा आँखाले पिर्लिक्क गरेर हेर्ने खालको त्यो अवस्था थिएन त्यति बेला। त्यति बेला चाहिँ एकदमै केही हुनै थिएन, पापहरू केही थिएन, जुन चाहिँ जलप्रलय पछिको कुरा। त्यसपछि यति सोझो थियो, उसले माने उसको बुवाको कुरा चाहिँ मान्दछ। त्यसपछि उसले जब चक्कुले यसरी हान्न खोज्दाखेरि अनि परमेश्वरले चाहिँ त्यसलाई केही पनि नगर भनेर भन्नुहुन्छ। जब उसले चाहिँ जब त्यो के अरे हान्दै गर्दाखेरि उसको मन कति रोएको थियो होला सायद त्यो के अरे अब्राहमको हृदयमा, किनभने ऊ 100 वर्ष हुँदाखेरि यति बुढेसकालमा उसले एउटा छोरो पाएको थियो, त्यो पनि परमेश्वरले खोसिदिँदै हुनुहुन्छ। अब यो पनि जाने भयो, अब मेरो को छ र भनेर उसलाई लागिसकेको थियो। तर परमेश्वरले फेरि पनि रोक्नुभयो। त्यसपछि परमेश्वर अब्राहमसँग पनि बोल्नुभयो र अब्राहमलाई आशिष दिनुभयो। के आशिष दिनुभयो भन्दाखेरि हामी 16 पदमा हेर्ने भने फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जा भनेर भनेको छ। हामी 16 पद हेर्ने भने त्यसपछि पहिलो सामुएल 3को 1 देखि 10 सम्म हेर्ने भने पहिलो सामुएल 3को 1 देखि 10 सम्म हेर्ने भने सामुएललाई पनि एली त्यति बेलाको समयमा एली अगमवक्ता थियो। जब ऊ एली चाहिँ अब बुढेसकाल लागिसकेपछि आँखा पनि के हुन्छ देख्दैन नि, उसलाई एलीलाई पनि के भएछ, ऊ बुढेसकाल अवस्थामा थियो। अनि जब त्यो आँखा पनि नदेख्ने अवस्था थियो, टाढा नजिकको पनि नदेख्ने, अलि मधुरो देख्ने भनौँ न, त्यति साह्रो राम्रोसँग नदेख्ने, जालीले भरिसक्न आँटेको थियो, त्यो अवस्थामा थियो। अनि सामुएल थियो, छोरा चाहिँ सामुएल सुतिरहेको अवस्था हुन्छ। अनि स्वर्गदूतले चाहिँ आएर परमेश्वरले आएर बोल्नुहुन्छ त्यहाँ चाहिँ यो सामुएल भनेर बोलाउँदाखेरि अनि बुवा तपाईँले किन बोलाउनु भयो भनेर एलीलाई सोध्छ उसको बुवा छैन। त्यसपछि कहाँ मैले बोलाएकै छैन गर्छु भनेर भन्छ। फेरि दोस्रोचोटि बोलाउँदाखेरि फेरि बुवा तपाईँले किन बोलाउनु भयो मलाई भनेर भन्छ। अनि त्यसपछि मैले बोलाएकै छैन गर्छु भनेर भन्नुहुन्छ फेरि बुवा छैन होइन। अनि फेरि छोराले फेरि अनि परमेश्वरले फेरि तेस्रोचोटि बोलाउनुहुन्छ। बोलाउँदाखेरि अनि फेरि मलाई फेरि पनि बोलाउनु भयो, अझ बोलाउनु भएको छैन भन्नुहुन्छ। योचोटि पक्कै बोलाउनु भयो भनेर फेरि जान्छ। तर त्यो समयमा बुवा तपाईँले फेरि मलाई बोलाउनु भयो भनेर भन्दाखेरि कहाँ मैले बोलाएकै छैन भनेर भन्छ। अनि त्यसपछि फेरि अनि एलीले सम्झिन्छ सायद परमेश्वर चाहिँ बोल्न चाहनु हुँदैछ मेरो छोरासँग सामुएलसँग। अनि त्यसपछि सामुएललाई सिकाउँछ सामुएल के अरे परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ हजुर भनेर भन्नु। अनि त्यो परमेश्वर बोल्नुहुन्छ भनेर भनिसकेपछि फेरि गएर पल्टिसकेपछि अनि परमेश्वर त्यहाँनिर बोल्नुभएको कुराहरू छ। त्यसपछि हामी याद गरौँ कतिपटक हाम्रो जीवनमा चाहिँ परमेश्वर बोल्न चाहनुहुन्छ तर हामी चाहिँ के गर्छौँ बोल्न चाहँदैन। मलाई त्यो उसले पो बोलाएको हो कि जस्तो लाग्छ है, कसैले बोलाएको हो कि जस्तो लाग्छ। तर परमेश्वर बोल्न चाहनुहुन्छ। हामीले चाहिँ बोलाउनु पऱ्यो कि पहिले बोलाउँदैनौँ, नबोलाइसकेपछि हुँदैन। त्यसको लागि चाहिँ बोलाउनु पऱ्यो। हामी यिर्मया 1को 4 र 5 पद पढ्नेछौँ र अन्तिम गर्नेछौँ। यिर्मया 1को 4 र 5। यिर्मया 1को 4 र 5 पद। ल परमप्रभुको यो वचन म कहाँ आयो र मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ र मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन। प्रभुलाई धन्यवाद होस्। हामीले यिर्मया अगमवक्तालाई जसरी परमेश्वरले बोलाउनु भएको थियो त्यसरी हामीलाई पनि त्यही भन्नुहुन्छ परमप्रभुको यो वचन हामी कहाँ छ जुन चाहिँ मैले तँलाई गर्भमा रच्नुभन्दा अघि तँलाई चिनिसकेको थिएँ भन्नुभएको छ।
हामी जन्मेको यत्रो वर्ष भइसक्यो, परमेश्वरले चिनिसक्नु भएको छ, अब हामीले चाहिँ चिन्नु बाँकी छ होइन। कतिजना तपाईँहरूले चिन्नु भएको छैन, उहाँहरूलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरलाई चाहिँ चिन्नुपर्छ भनेर भन्नुभएको छ। किनभने जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ र मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। कतिजना अगमवक्ता हुनसक्छ, कतिजना शिक्षक हुनसक्छ, कतिजना पास्टर अगुवा हुनसक्छ, अनि सबै कुराहरू परमेश्वरले नियुक्त गर्न चाहनुहुन्छ। त्यसैले हामी चाहिँ यो कुराहरूलाई विचार गरौँ। त्यसरी जसरी यिर्मिया अगमवक्तालाई परमेश्वरले बोलाउनु भएको थियो अगमवक्ताको रूपमा, त्यसरी नै हामीलाई पनि केही न केही उद्देश्यले उहाँले बोलाउन चाहनुहुन्छ। त्यसैले हामी विचार गरौँ। अनि उहाँको आवाजलाई हामी कसरी सुन्ने त? हामी प्रार्थनाद्वारा भयो, हामी सबै कुरा बाइबल वचनबाट पढेर हुनसक्छ, सबै कुराबाट हामी उहाँको आवाजलाई सुन्न सक्छौँ। त्यसैले हामीले चाहिँ प्रार्थना गरौँ र उहाँको दियोलाई चाहिँ कहिले पनि के नगरौँ, खेलवाड नठानौँ। त्यो दियो भनेको चाहिँ मैले अघि पनि भनिसकेँ, त्यो दियो जब निभिसकिसकेपछि मान्छेको जीवन सकिन्छ। दियो भनेको चाहिँ एउटा क्यान्डल हो, जसलाई चाहिँ हामीले क्यान्डललाई चाहिँ हामी यो नसोचौँ कि एउटा त्यो चाहिँ गाइडेन्स जस्तै हो, एउटा डोराएर हिँड्ने अन्तिम अवस्थासम्म त्यो चाहिँ एउटा दियोको संज्ञा दिएको छ। दियो भनेको चाहिँ एउटा समय अवधिसम्म त्यो चाहिँ के हुन्छ, बलिरहन्छ। त्यस पछाडि मान्छेको जब जीवन सकिन्छ त्यो दियो पनि निभ्छ। त्यसैले त्यो दियो चाहिँ ननिभ्नको लागि हामी के गर्नु पर्यो? परमेश्वरको आवाजलाई चाहिँ सुन्नु पर्यो। त्यसैले परमेश्वरको आवाजलाई सुन्नको लागि फेरि हामीले उहाँमाथि विश्वास गर्नु पर्यो। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्नेछौँ र हामी यो समयमा प्रभुले सिकाउनु भएको प्रार्थना गरेर हामी छुट्नेछौँ।